धन्यवाद सर। आदरणीय यस कार्यक्रमका सभापति सर, सम्बोधन यथावत सम्पूर्ण आदरणीय मेरा गुरुहरू र सहकर्मी समकक्षी सरहरूलाई हार्दिक अभिवादन। यो समसामयिक विषयहरूलाई उठान गरेर यसरी यो बहस चौतारीले यो कार्यक्रमहरू गरिरहेकोमा सरलाई म यो समूहलाई नि, यो आयोजक समूहलाई नि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र ठुलो भन्दा ठुलो एकदम वरिष्ठ पदमा हुनुभएका सरहरूले पनि यहाँ यस्तो किसिमको कार्यक्रममा एकदम महत्त्वका साथ चाहिँ महत्त्व दिएर त्यसमा चाहिँ सहभागिता जनाउनुहुन्छ। उहाँहरूलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरूले हामीहरू बाहिर बसेका सर म्याडमहरूलाई पनि धेरै यसो जानकारीहरू प्राप्त हुन्छ र हामी लाभान्वित हुन्छौँ। यहाँ यसमा चाहिँ के देखियो भने त्रिवी सेवा आयोगको रिजल्टले ल्याएका परिणामले ल्याएका परिस्थितिहरू र प्रश्नहरूको सन्दर्भमा यो आजको कार्यक्रमहरू रह्यो र यसले चाहिँ विश्वविद्यालयको भविष्य निर्धारणमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यो सेवा आयोगको एकदम सन्तुलित र भविष्यको लागि पनि एउटा योग्य प्राध्यापकहरू चयनको लागि निष्पक्ष भूमिका हुनुपर्छ भन्ने कुरामा कसैको पनि द्वैमत रहेन। यस सन्दर्भमा मैले धेरै सरहरूको असाध्यै राम्रो कुराहरू एकदम चाहिँ काम लाग्ने र यो सुधारमुखी कुराहरू मैले सुन्न पाएँ, असाध्यै राम्रो लाग्यो। कतिपय कुराहरूमा मलाई जानकारी नभएका कुराहरूमा पनि यो थाहा पाएँ मैले। तर यस विषयमा मलाई चाहिँ त्रिवी प्राध्यापक सङ्घ सभापति बसन्त सरको जुन प्रश्नहरू उहाँले रेज गर्नुभएको छ मलाई असाध्यै राम्रो लाग्यो। दृढ अवलम्बन गरिएन कि, जाँचकीले आफूलाई महान कहलाउन चाहिँ नम्बर दिन डराएको कि, मेहनत गर्ने तरिका प्राध्यापकको मिलेन कि, हाम्रो उत्पादन र माग बीच मेल खाएन कि, हाम्रै योग्यतामै प्रश्न चिन्ह खडा भएन र क्वालिटीको नाममा हामी चाहिँ अलि बढी हौस्यौं कि, जस्ता प्रश्नहरू उहाँ सरले गर्नुभयो। असाध्यै राम्रो लाग्यो र खगेन्द्र सरको भनाइमा नि म एकदम 100% मेरो सहमति पनि छ। र एउटा के भने मलाई चाहिँ अलिकति कस्तो लागेको छ भने जस्तो करार र आंशिकका सरहरूले कति आन्दोलन गरिरहनु भएको छ कति दिनदेखि नै, धेरै पहिलादेखि नै, र यो रिजल्ट चाहिँ अलिकति राम्रो आइदिएको भए चाहिँ उहाँहरूको पनि धेरै समस्याहरू धेरै मागहरू सम्बोधन हुन्थ्यो, अलि हल्का हुन्थ्यो जस्तो पनि मलाई लाग्यो। र 10औं वर्षदेखि 20औं वर्षदेखि करार र आंशिकमा रहेर प्राध्यापन गरिरहनु भएको सरहरू पनि यो परीक्षामा सम्मिलित हुनुहुन्थ्यो र उहाँहरू सम्मिलित विषयमा यसरी शून्य परिणाम आउँदाखेरि के विश्वविद्यालयकै पनि त वैधता र विश्वसनीयतामाथि पनि त प्रश्न उठ्छ होला नि, विद्यार्थीको बीचमा पनि त यसले गलत मेसेज दिन्छ होला। अनि यसमा फेरि 10औं वर्षदेखि सरहरू कतिवटा आयो धन्यवाद भनौं होइन सर, एकछिन 10औं वर्षदेखिका सरहरूलाई पनि त कतिचोटि आयोगमा जाँच दिनु भयो होला, तर पनि राजनीतिक पहुँच नपुग्दा, चाहे त्यो क्लस्टरमा कोटाहरू निर्धारण गरिएको छ त्यो कोटामा नपहुँच्दा अथवा राम्रा भन्दा पनि हाम्राको नजिक नजाँदा उहाँहरू पछाडि भएको हुनसक्छ नि। अहिले पनि मैले के देखेँ भने च्याट बक्समा पनि नामै नलिकन पनि एकदम कठोर प्रश्न गर्ने सरहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरू पनि किन नाम बेनामी भएर भनिरहनु, उहाँहरूलाई पनि कतै डर छ कि, चाहे मलाई पनि अहिले पनि अब अध्यक्ष सेवा आयोगको अध्यक्षको सामनेमा मैले अलिक कडा बोलेँ भने भोलि मलाई केही हुन्छ कि भने यस्ता किसिमका परिस्थिति अहिले पनि हामी छ। त्यसैले सरले भन्नुभयो जस्तै लेफ्ट र राइट नबनिकन बीचमा रहेर सेवा आयोगले काम गरोस् भन्ने कामनाका साथ परीक्षा प्रणालीमा पनि केही फेरबदलको माग गर्दै म आफ्नो शब्द यही। धन्यवाद केशव सर। यस प्राध्यापक बहस चौतारीद्वारा चलाइएको कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि सर म्याडमहरू लगायत सम्पूर्ण सहभागी सर म्याडमहरूमा सन्ध्याकालीन नमस्कार। अब भन्नुपर्ने कुरा सबै सरहरूबाट उठिसक्यो, यहाँ मेरो भागमा त केही पनि रहेन जस्तो लाग्यो, हाम्रा समस्या पनि उठिसके। सर्वप्रथम म सेवा आयोगतिर केन्द्रित रहन्छु। रिजल्ट किन यस्तो आयो? अब 18-19वटा विषयमा त शून्य रिजल्ट आयो, अरूमा पनि कतिपय विषयमा माग गरे अनुसार सिट खाली गयो, आवश्यक संख्या उत्तीर्ण हुन नसकेको सूचना सेवा आयोगले प्रकाशन गरेको छ। यो सबैलाई जगजाहेरै छ। के सेवा आयोगमा परीक्षामा भाग लिएका सबै अयोग्य हुन् त? गम्भीर प्रश्न अहिले बजारमा देखिएको छ। बजारभरि जता गयो सबै अयोग्य। यसका साथसाथै सेवा आयोगमा त्रिवीले आफूले दिएको सर्टिफिकेट के हचुवाको भरमा दिएको थियो त?
यसरी परीक्षार्थीहरूलाई मात्र ती परीक्षार्थी पढाउने शिक्षकहरूलाई कुन तहमा हेर्ने? अब हामीले त्यो सर्टिफिकेट दिने परीक्षा पनिकालाई कसरी हेर्ने? बोर्ड मेडलिस्टहरू फेल भएका छन्, त्यसलाई कसरी हेर्ने? प्रश्न उब्जेको छ जताततै बजारमा। त्यति मात्र होइन, 20औं वर्षदेखि त्रिविका विभिन्न कलेजमा कार्यरत करार र आंशिक साथीहरूले थुप्रै परीक्षा दिनुभएको थियो। उहाँहरू सबै अधिकांश करारका त जम्मा 7-8 जना बाहेक अधिकांश सबै उत्तीर्ण हुन सक्नु भएन र आंशिकका पनि केही मात्रामा साथीहरू मात्रै उत्तीर्ण हुनुभयो, अरू उत्तीर्ण हुनुभएको छैन। के भोलिदेखि अब यो उहाँहरूले पढाइ छोड्नुपर्ने हो त? ट्युको प्रोडक्ट एकातिर छ भने ट्युको चाहिँ माग चाहिँ अर्कोतिर देखियो। मेल यसमा मेल खाएर खाएन। सेवा आयोग र त्रिवीको चाहिँ आफ्नो चाहिँ उत्पादन एउटा छ भने माग अनुसारको चाहिँ यहाँ अहिले चाहिँ रिजल्ट देखिएन। अब सुनिन्छ बजारमा देखियो पनि हामीले कतिपय त ग्रेड अनुसार प्रश्न नमिलेको, जस्तै करिकुलमलाई 10 नम्बर छुट्याएको थिएन, कतिपय विषयमा 4 वटा क्वेसन 40 नम्बर क्वेसन आएको पनि देखियो। त्यो सरहरूले आफै मूल्याङ्कन गरिसक्नु भएको छ होला। सबैभन्दा ठुलो गम्भीर प्रश्न चाहिँ कहाँ उब्जेको छ भने अहिले खगेन्द्र सरले भन्नुभएको पनि म एकदम 100% सहमत छु। 25-30 वटाको कापी परीक्षण गर्न दिइयो भन्ने जुन सुनिन्छ बजारमा, 25-30 वटाको जुन पोको भाग लगाएर कापी दिन गयो, त्यो एउटा पोको 25-30 वटाको कापी काट्ने सरले अलि लचकदार भएर सरले भने चाहिँ अलिक धेरै नम्बर दियो। अर्को पोको काट्ने दुवैजनाले चाहिँ कम नम्बर दिनु भने त स्वाभाविक ढङ्गबाट त्यो जसले अलि लचकदार भएर कपी परीक्षण गरेको छ त्यो त स्वाभाविक ढङ्गबाट त्यो पोकोबाट चाहिँ बढी विद्यार्थी उत्तीर्ण हुने भए। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि यसमा एकरूपता हुन सकेन। यसमा 100% यो चाहिँ गल्ती छ, हामीहरूको ठहर त्यही छ। अब दिल्ली सरले पनि त्यस्तै भन्नुभयो। हालमा सुप्रिमले थप कपीमा सिम्बल नम्बर लेख्नु, त्यो सिम्बल नम्बर लेखिसकेपछि मात्रै स्टिच गरेको छ। स्वयं मबाको कोठामा पनि त्यो छ। तर यहाँ अहिले बाहिर बजारमा सुनिन्छ थप कपीमा सिम्बल नम्बर लेखिएको छ भने त्यो कपी थुतिएको छ, त्यसलाई परीक्षण गरिएको छैन भनेर बजारमा व्यापक हल्ला छ। धन्यवाद केशव सर, यो बहुत सान्दर्भिक डिस्कसन गर्नुभयो। यो वास्तवमा एउटा आज धेरै चर्चाको विषय छ। अब जे भए पनि अलिकति अब हामीले रिजल्टको एनालाइसिस गर्दाखेरि सेवा आयोग सुधारको बाटोमा गएको अनुभूति पक्कै चाहिँ आएको छ। अब यो सुधारलाई हाम्रो आदरणीय लालु सर अध्यक्ष हुनुहुन्छ, उहाँले भनेको एउटा बहुत मार्मिक कुरो राख्नु भएको छ। सुधार त भयो, तर यो सुधार कन्टिन्युटी कहिलेसम्म रहन्छ, यो सुधारलाई जोगाउन एउटा बहुत ठुलो च्यालेन्ज छ। अनि त्यसपछि सर एउटा कुरा, अब यो सुधार भयो त्यो एकदम राम्रो सङ्केत आयो, यो हुनु पनि पर्ने थियो। यसको बारेमा सेवा आयोगप्रति धेरै क्वेसन पनि थियो। त्यो क्वेसनमा अलिकति चाहिँ यो सल्युसनको बाटोतिर गयो, मेसेज राम्रै गयो, रिजल्ट जे भए पनि। तर यसमा 2-3 वटा कुरा हामीले ध्यान दिनुपर्छ। एउटा अलिकति हाम्रो यसपालि चाहिँ कोर्स अफ स्टडी जुन हाम्रो सेवा आयोगको छ क्यारिकुलम, त्यो चाहिँ अलिकति स्पेसलाइजेसनसँग नमिलेको देखियो र क्वेसन प्याटर्न पनि बढी रिसर्च ओरिएन्टेड देखियो। सब्जेक्ट ओरिएन्टेड भन्दा पनि बढी रिसर्च ओरिएन्टेड, जबकि हामी मास्टरसम्म धेरै रिसर्च ओरिएन्टेड स्टडी गरे हुँदैनौँ। त्यसमा अलिकति ध्यान पुर्याएर नेक्स्ट चाहिँ हामी विज्ञापनलाई फोकस गर्नुपर्छ। अर्को कुरा, अब्जेक्टिभ प्रायः जसो मास्टर्स यो लेक्चररको इक्जाममा प्रायः जसो अब्जेक्टिभ राख्नु चाहिँ ठिक छैन। यो इन्ट्रान्स इक्जामहरूको लागि त बेटर छ, तर टिचिङ मेथडको लागि अब्जेक्टिभ त्यति राम्रो छैन होला। तेस्रो कुरा मैले के भन्छु कि अब अलिकति हामीले चाहिँ के कुरा पुर्याउनु पर्छ, हाम्रो रिटायरमेन्टको बेस, डिमान्डको बेस र सेवा आयोगको कन्टिन्युटी, विज्ञापनको कन्टिन्युटी, यो कुरालाई अब एकदम हामीले जुन रेसियोमा रिजल्ट गर्यौँ, जुन रेसियोमा हामीले चाहिँ सुधारको काम गर्यौँ, यो सिक्वेन्स पनि बहुत ठुलो रेसियोमा हामीले म्यानेज गरिहाल्नुपर्छ। किनभने के अब वास्तवमा सरहरूले धेरै कुरा राख्नुभयो कि लोकसेवाले एउटा क्यालेन्डर निकाले आउँछ, उसको सर्टेन टाइम हुन्छ, त्यो टाइममा उसले चाहिँ विज्ञापन गर्छ, इक्जाम लिन्छ, रिजल्ट पब्लिस गर्छ भने मान्छे एउटा मानसिक प्रिपेयर हुन्छ कि 1 सालमा यो विज्ञापन खुल्छ, यति समयमा यसको इक्जाम हुन्छ र त्यसमा राम्रोसँग विद्यार्थीले सबै कामदाम छोडेर तयारी गर्छ, एक्सेलेन्ट इक्जाम पनि हुन्छ र त्यो पनि हुन्छ। त्यो क्यालेन्डर अब सेवा आयोगले अब मेन्टेन गर्न बहुत जरुरी देखियो। किनभने कि अब रिटायरमेन्टको रेसियो बढ्दो छ, विज्ञापन कम हुन्छ, विज्ञापन अलि ढिलो हुन्छ, 5 वर्ष 6 वर्षमा पनि विज्ञापन हुन्छ र पार्ट टाइम पनि त्यतिकै रेसियोमा छ। यसको सल्युसन पनि एउटा अपरिहार्य हुन्छ। नभए हामीले यही विज्ञापनलाई एनालाइज गर्दै भने 10 वर्षमा पनि हामीले ट्युको डिमान्ड फुलफिल गर्न सक्दैनौँ भन्ने मेरो बुझाइ छ।
त्यो भएर अलिकति चाहिँ पार्ट टाइमको समस्यालाई पनि सल्भ गर्नु पर्यो र सेवा आयोगले हामीले पार्ट टाइमलाई एज बार हटाएको अवस्था थियो त्यो पनि चाहिँ कन्टिन्यू हुनुपर्छ 0.5 मार्क्स पाएको त्यो पनि कन्टिन्यू हुनुपर्छ यी यावत कुराहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले अहिले सुधारको संकेत छ यो सुधारको संकेतलाई जोगाएर विज्ञापन कन्टिन्यू गरौँ र पार्ट टाइमको सल्युसन पनि हामीले अलिकति सोचौँ हाम्रो रजिस्ट्रार सर पनि हुनुहुन्छ आदरणीय सर उहाँले अलिकति सोच्नुहोस् र यो विषयमा छलफल गर्नुभयो धेरै राम्रो कार्यक्रम छ धेरै उपयुक्त समयमा भएको छ यसको लागि कार्यक्रम सञ्चालक अर्गनाइजर सबैलाई धन्यवाद दिन्छु धन्यवाद सर धन्यवाद केशवजी समस्त साथीहरूलाई नमस्कार म धेरै यो विषयवस्तुमा यहाँको अनुभव धेरै सेयर गर्न त टाइम चाहिँ छ जस्तो मलाई लाग्दैन 1 मिनेटको कुरा हो तर मैले के सुन्दै जाँदाखेरि म पनि नेपालमा टियुमा 54-55 प्राध्यापकको रूपमा मैले केही समय सेवा गर्ने मौका पाएको थिएँ देश बाहिर भएर पनि तपाईहरुको यो सबै कुराहरू सुन्दै जाँदाखेरि सुरुमा मेरो कस्तो रह्यो भन्दा यो केही ठुलो कुरो गल्ती भएछ कि जस्तो लागिरहेको थियो तर सुन्दै जाँदा र हाम्रो खैनजीको पनि कुरो सुन्दै जाँदाखेरि र मलाई त कस्तो लागिदैछ भन्दाखेरि अब जतिमा सफल भए साथी भए तर बाँकी रहेको पद खाली छन् भने तुरन्तै फेरि सेवा आयोग गरेर फेरि जाँच लिएर फेरि प्रोसेसलाई अगाडि बढाउँदा भइहाल्छ जस्तो बहु लाग्दैछ मलाई हेर्दै सुन्दै जाँदाखेरि साथीहरूको कुराहरू सुन्दै जाँदाखेरि त त्यसमा चाहिँ अब यो जाँच कडाइ हुँदै जाँदाखेरि जति मैले पनि सुने तिर्बी यो सरकारी जाहेर खाँदाखेरि चाहिँ धेरै समयसम्म पढ्ने कोचिङ क्लास दुनियाँ गर्ने धेरै पढ्ने त टियुको चाहिँ जाँच दिँदाखेरि कहिले विज्ञापन भएको कहिले जाँच हुन्छ फिक्स पनि नभएको अवस्थामा धेरै तयारी पनि नगरेको अवस्था पनि हुनसक्छ त्यसले गर्दाखेरि यसलाई यो एक किसिमको चाहिँ के भने टियुमा हामीले चाहिँ के सुधार गर्नुपर्छ है भन्ने सबैले महसुस गराउने परिस्थिति सिर्जना भएकोले गर्दा सकारात्मक लिँदै गएर भविष्यमा बरु छिटो चाहिँ बरु जति पद खाली हुन्छन् छिटो चाहिँ जाँच गराउने र चाहिँ स्तरीय मेन्टेन गरेर जाँच गराउने प्रक्रियामा अगाडि जाँदाखेरि समस्याको समाधान हुन्छ जस्तो लाग्छ त्यो चाहिँ समस्या भनेको धेरै समयसम्म चाहिँ आयोग नखुल्नु नै समस्या हो जस्तो लाग्छ कि छिटो आयोग खुल्दै त भइगयो नि किन त्यसरी रोकिराख्नु पर्छ र वर्षौंसम्म किन कुर्ने गराउने हो त्यो नगर्दा हुन्छ र कतिपयमा कोही पनि कसै पास भएन थोरै मान्छे पास भयो भने फेरि खुलाइदिनुस् आयोग फेरि जाँच दिनुस् र यो स्तरीय मेन्टेन हुन्छ भनेर कन्टिन्यू फेरि एक्जाम दिएर जो पास हुनुहुन्छ आउनुहुन्छ र क्वालिटी मेन्टेन हुन्छ है भन्ने भयो भने त्यसबाट आएको प्रोडक्टले भोलिको दिनमा चाहिँ टियुको छवि राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ है त्यसरी जाँदा उपयुक्त होला जहाँसम्म यहाँको अनुभव हो म चाहिँ फ्याकल्टीको सेलेक्सन कमिटीमा त बसिन स्टाफको कलेजमा स्टाफको सेलेक्सन कमिटीमा बस्दाखेरि हाम्रो चाहिँ चलन टोटली फरक छ त्यो चाहिँ त्यहाँ अहिले लागू गर्न सक्यो भने त झन् भद्रगोल हुन्छ जस्तो लाग्छ है मलाई किन भन्दाखेरि यहाँ चलनै फरक किसिमको छ यो गर्यो भने त यहाँ त झनै कामै लाग्दैन किनभने सबै भन्सुनमा मात्र जान्छ त किनभने त्यसको निम्ति इन्टिग्रिटी उहाँ कसले भन्नुभएको छ दोहोऱ्याइ तेह्राइ चाहिँ प्रोफेसरहरूले मेरो जिम्मेवारी के हो अधिकार के हो होइन मेरो जिम्मेवारी के हो भन्ने बोध सबैमा नभएसम्म कतिपय सिस्टमले काम गर्दैन त्यसले गर्दाखेरि यो प्रोफेसर हामी हौँ भनेपछि हाम्रो पनि कर्तव्य के हो हाम्रो चाहिँ यो के मेन्टेन गर्नु पर्यो इन्टिग्रिटी मेन्टेन गर्नुपर्ने जुन हो त्यो हामी सबैले पालना गरे मात्र गर्न सम्भव हुन्छ र सेवा आयोगले मात्र गर्न सकिने जस्तो पनि देखिनँ मैले त्यसले गर्दा बटम लाइन चाहिँ यो खाली रहेको पोस्टमा पनि फेरि विज्ञापन छिटो गरिदिनुहोस् यो कडाइका साथ नै जाँच हुन्छ त्यही किसिमको स्क्रुटिनिङ हुन्छ भन्ने मेसेज दिनुहोस् त्यसले गर्दा क्वालिटीको मान्छे आउलान् भन्ने जस्तो लाग्छ मलाई 2 शब्द मैले यही राख्न पाएकोमा धन्यवाद केशवजी वरिष्ठ सरहरू बोलिसक्नु भएको छ उहाँहरूका सुझावहरू पनि आइसकेका छन् हामी जुन विषय उठान गर्न खोजेका छौँ त्यो विषयका बारेमा धेरै प्रकाश पारिसक्नु भएको छ र पनि यो च्याट बक्समा आएका धेरै जसो क्वेसन के अरे यो जिज्ञासाहरूको समाधान करिब भइसकेको छ त्यही पनि म केही जिज्ञासालाई यहाँ उल्लेख गर्ने प्रयत्न गर्छु यहाँ एउटा के कुरा आएको छ भने डबल कोडिङ डबल चेकिङ गरियो भन्ने कुरा आयो तर कसैको नाम सफल उम्मेदवारको सूचीमा पनि छ पास लिस्टमा पनि छ फेरि उत्तर पुस्तिका रद्द भएको सूचीमा पनि छ यस्तो किन भयो भनेर सोधिदिनुहोस् भन्नुभएको छ हाम्रो लालु सरले यसको जवाब दिनु होला किनभने डबल 2 ठाउँ उहाँको नाम छ मैले उहाँको नाम लिइन अहिले त्यहाँ च्याट बक्समा छ कपिल खनाल सरको हो क्यारे सायद उहाँको नाम सफल उम्मेदवारको सूचीमा पनि छ कपी रद्द भएको सूचीमा पनि परेको छ यस्तो डबल कसरी भयो भन्ने कुरा आयो अर्को यहाँ प्रश्न आएको छ सेवा आयोगले अलिकति ख्याल गर्नुपर्ने परीक्षार्थीलाई जुन पाठ्यक्रम
पहिले परीक्षाभन्दा अगाडि प्रदान गरियो त्यो पाठ्यक्रम अनुसार क्वेसनहरू आएनन्। अनि एउटा पत्र भनेर दियो, पत्रमा आउनुपर्ने क्वेसन अर्को पत्रमा आउनुपर्ने क्वेसन पहिलो पत्रमा, यसरी क्वेसनहरू जथाभावी पनि आए र पाठ्यक्रमभन्दा बाहिरबाट पनि आए। यसतर्फ पनि सेवा आयोगले ख्याल गरेन, त्यो पनि धेरै अनुत्तीर्ण हुने कारण हो कि भन्ने कुरा आयो। अर्को यहाँ आएको छ कुरा, कोडिङ र डिकोडिङको कुरा आयो। थप उत्तर पुस्तिकामा नाम रोल नम्बर लेख्न पाउने वा नपाउने भन्ने ओरिएन्टेसन त्यहाँका गार्ड बस्नेहरूलाई पनि दिएको थिएन र परीक्षार्थीलाई पनि दिएको थिएन र सुनियो कि थप उत्तर पुस्तिकामा नाम रोल नम्बर लेख्नेहरूको कपी रद्द गरिएको छ अरे भन्ने सुन्नमा आयो भनेर यसरी क्वेसन लेख्नु भएको छ। यो ओरिएन्टेसन दिएको थियो कि थिएन, पहिलो कपीमा मात्रै नाम रोल नम्बर लेख्ने हो कि उत्तर पुस्तिकामा पनि लेख्नुपर्ने वा लेखेकोमा रद्द भएको, यो बारेमा प्रश्न पारिदिने कुरा गर्नु भएको छ। अर्को कपी क्यान्सल गर्ने कुरा कोडिङ डिकोडिङ गर्ने बखत गर्ने हो कि चेक गरिसकेपछि क्यान्सल गर्ने हो, यो कुरा अलिकति प्रकाश पारिदिन अनुरोध गर्नु भएको छ। र अर्जुन देउवा सरले, पोखरेल सरले दिएको सुझाव साह्रै मनन योग्य छ, यो सेवा आयोगले ग्रहण गरोस् भन्नुभएको छ। र एउटा अर्को क्वेसन आएको छ, अधिकांश त कार्यरत शिक्षकहरू प्राध्यापकहरू फेल हुनु भएको छ। कार्यरत प्राध्यापकलाई 5 मार्क्स मात्रै दियो भने पनि उहाँहरूको अनुभवको नम्बर 10 नम्बरसम्म पाउने हुनाले त्यो अनुभवको नम्बर जोड्दा स्वतः उहाँहरू उत्तीर्ण हुनुहुन्छ र आफूले चाहेको नयाँ उम्मेदवार उत्तीर्ण गराउन पाइँदैन भन्ने आशयले कार्यरत शिक्षकहरूलाई कार्यरत प्राध्यापकको त्यो घाँटी रेट्ने काम भएको त होइन। कार्यरतलाई कम नम्बर दिएर 5 मार्क्स नै नदिएर फेल गरिएको त होइन भन्ने जिज्ञासा आएको छ। यी जिज्ञासाहरूका बारेमा आदरणीय सेवा आयोगका अध्यक्षज्यूलाई सम्बोधन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र समयको अभावका कारणले म यतिमै जिज्ञासाहरू रोकेर लालु सरलाई यसको सम्बोधन गरिदिन अनुरोध गर्छु। म लालु सरलाई थप एउटा दुईटा विषयमा के अनुरोध गर्न चाहन्छु भने, अब यो इन्टरभ्यू कहिले हुने, त्यसको लागि सेड्युलहरू केही तयार गर्नु भएको छ कि भन्ने जिज्ञासा पनि छ उत्तीर्ण भएका साथीहरूको। अर्को यो स्क्रुटिनीको व्यवस्था भयो कि भएन भन्ने पनि धेरैले क्वेसनहरू गर्नुभएको छ, त्यसको बारेमा पनि सरले जवाफ दिनुहुनेछ भन्ने लाग्छ। र अर्को एउटा प्रश्न के देखियो भने, थोरै विद्यार्थी भएका विषयहरूमा कोडिङ डिकोडिङ गर्दाखेरि पनि ह्यान्डराइटिङ चिनेर त्यसको बारेमा के अरे विद्यार्थीलाई प्रभाव पार्ने अथवा रिजल्टमा प्रभाव पार्ने भन्ने जस्ता विषयहरू पनि उठेको छ। कतिपय विषयमा अख्तियारमा मुद्दा परेको, यहाँहरूका बिचमा उजुरी पनि पर्यो भन्ने कुराहरू आइराखेको छ। त्यो बारेमा सेवा आयोगले के सोचेको छ, यो उत्तर दिने क्रममा यी सबै विषयलाई अगाडिदेखि सरहरूले उठाउनु भएको कुरालाई समेटेर संक्षिप्त रूपमा उत्तर दिइदिनु हुन म सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर लालु प्रसाद पौडेल सरलाई अनुरोध गर्दछु। नमस्कार, सुनिन्छ? सुनिया छ। हाम्रो आजको प्राध्यापक बहस चौतारीका हाम्रो विश्वविद्यालयको भविष्य निर्माणमा त्रिभुवन विश्वविद्यालय सेवा आयोगको भूमिका विषयक हाम्रो कार्यक्रमका अध्यक्षज्यू, हाम्रो कार्यक्रममा जोडिनुभएका त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष लालु प्रसाद पौडेलज्यू, यहाँ यस कार्यक्रममा जोडिनुहुने हाम्रा अनुभवी लोकसेवा आयोग र त्रिभुवन विश्वविद्यालयको पनि सेवा आयोगमा रहेर अनि पूर्वाञ्चल विश्वविद्यालयमा पनि रहेर काम गर्नुभएका हाम्रा आदरणीय सर प्राध्यापक डाक्टर कृष्ण पोखरेल सर, डिन सरहरू, म्याडमहरू, हाम्रा टुटाका नेता वसन्त ढकालज्यू, हाम्रो सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व भिसी हाम्रो आदरणीय म्याडम भूषण श्रेष्ठ म्याडम, हाम्रो बासु सर, विद्यानाथ कोइराला सर, खगेन्द्र लुइटेल सर, नेपाल प्राध्यापक सङ्घका प्रतिनिधि र हाम्रो अमेरिकाबाट पनि हाम्रा साथी अर्जुन बन्जाडी जोडिनु भएको छ र हाम्रो यो कार्यक्रममा करिब 300 जति हाम्रा साथीहरूको आजको कार्यक्रममा उपस्थित हुनुभएको छ। म उहाँहरू सबैलाई यो कार्यक्रममा जोडिनु भएकोमा सबभन्दा पहिला धन्यवाद भन्न चाहन्छु।
र वास्तवमा हाम्रो आजको कार्यक्रमले यो नेपाल यो के अरे यो प्राध्यापक बहस चौतारीको यो नियमित कार्यक्रम अन्तर्गतको यो एउटा हाम्रो कार्यक्रम हो र यो कार्यक्रम अथवा यो बहस आफैमा महत्त्वपूर्ण संवेदनशील विषयमा समसामयिक विषयमा हाम्रो छलफल भएको छ र अवश्य पनि यसमा धेरै कुराहरू हाम्रा विशेषज्ञहरूलाई पनि धेरै कुराहरू आएको छ, परीक्षार्थीहरूलाई पनि धेरै कुराहरू चाहिँ यसले सिकाएको ल्याएको छ। त्यसैले मलाई लाग्छ यो लाभमूलक भएको छ यो आजको अन्तर्क्रिया आजको छलफल भन्ने मैले बुझेको छु। र यो कार्यक्रममा वास्तवमा हाम्रो धेरै जिज्ञासाहरूलाई धेरै जानकारी हाम्रो चाहिँ लालु सरले दिनुभयो। यो त्रिभुवन विश्वविद्यालय सेवा आयोगको चाहिँमा अहिलेसम्म के सुधारहरू भयो, आगामी कार्यक्रम के छन् र यो उपप्राध्यापकको नतिजा जो अहिलेको चाहिँ यो निकै अहिले चर्चाको विषय पनि बनेको छ, यसमा भए गरेका चाहिँ कामहरूको बारेमा उहाँले बहुत राम्रो प्रष्ट तरिकाले उहाँले जवाफ दिनुभएको छ र चाहिँ उहाँले जुन जानकारी गराउनुभयो त्यसको लागि म चाहिँ हाम्रो सेवा आयोगका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू वास्तवमा सेवा आयोगलाई पनि त्रिभुवन विश्वविद्यालयलाई पनि र चाहिँ हामी प्राध्यापक विशेषज्ञहरूलाई र परीक्षार्थीहरूलाई पनि धेरै चाहिँ राम्रो सुझाव दिनुभएको छ हाम्रा अनुभवी सर कृष्ण पोखरेल सरले। म यो यहाँ हाम्रो कार्यक्रममा जोडिनुभएका र चाहिँ सल्लाह सुझाव दिनुहुने सम्पूर्ण सर म्याडमहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै यो चाहिँ कार्यक्रमलाई हामीले नियमित गर्छौँ। वास्तवमा एउटा कुरा थोरै यहाँ मैले चाहिँ जोड्न जरुरी छ। हाम्रो कार्यक्रममा हामीले वास्तवमा युजिसी को चाहिँ अध्यक्षजीलाई पनि हामीले बोलाएका हौँ। उहाँले के समय उहाँलाई सायद समय मिल्न सकेन। त्यस्तै गरेर चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार जो चाहिँ त्रिभुवन विश्वविद्यालयमा सेवा आयोगमा पनि सदस्य भएर काम गर्नुभएको थियो, उहाँसँग अझै धेरै केही कुराहरू इन्फर्मेसनहरू आउला भन्ने हामीले आशा राखेका थियौँ। उहाँले समय दिन सक्नु भएन र अब मात्रै के छ हजुरको भन्नुहुन्छ भने यो चाहिँ भएको विज्ञापन र यो चाहिँ रिजल्टको चाहिँ चाँडै इन्टरभ्यू भएर चाहिँ सक्न र तुरुन्तै अर्को विज्ञापन गर्न, यस किसिमको चाहिँ अभियान पनि वास्तवमा टुटाका साथीहरू नुटाका साथीहरू अझै लाग्नुहोस्, जसले गर्दा सेवारत साथीहरू जो चाहिँ आंशिक र चाहिँ करारमा रहेका साथीहरूले पनि अवसर पाउन् र अरू पनि जो चाहिँ उत्पादन भएका जनशक्तिहरू छन्। एउटा चाहिँ समस्या चाहिँ त्रिभुवन विश्वविद्यालयमा के देखियो हजुरको भनेदेखि यो लामो समयसम्म विज्ञापन भएर पनि परीक्षा नहुने, लिखित परीक्षा नहुने, अन्तर्वार्ता नहुने यो जुन रोग हो, यो रोगबाट त्रिभुवन विश्वविद्यालय अलिकता माथि उठोस्, यो रोगलाई हामीले चाहिँ निराकरण गर्न सकौँ, छिटो विज्ञापन हुने र छिटो इन्टरभ्यू भएर चाहिँ रिजल्ट गर्ने वातावरण बनोस्। र हामीलाई त के पनि छ हजुरको भन्नुहुन्छ भने लामो समयदेखि रिडर प्रोफेसरको पनि विज्ञापन भएको छैन। मैले आज रजिस्ट्रार सर भएको भए म उहाँलाई यो पनि अनुरोध गर्न खोजेका थिएँ, यो कुराहरूमा अगाडि बढौँ, यस किसिमको वातावरण बनोस् भन्दै उपस्थित सम्पूर्ण साथीहरू जति पनि सर म्याडमहरू जोडिनु भएको छ उहाँहरू सबैलाई फेरि पनि चाहिँ मुरी धन्यवाद दिँदै आगामी हाम्रो कार्यक्रममा बोलाउँदा र सङ्केत पाउँदा यसै गरी चाहिँ जोडिनु हुन अनुरोध गर्दै हाम्रो कार्यक्रमहरू नियमित भइरहन्छन्। धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।